हेलो एभ्रिवान, म इलियास पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, थोरै पढौँ है, एकैछिन पढौँ होइन। जस्तै यो भिडियोमा हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स पढ्न गइरहेको छौँ होइन, ठिक छ। र फर्स्टमा म डिस्क्लेमर दिइहालौँ कि यो भिडियो मैले दुईटा क्याटेगोरीको स्टुडेन्टको लागि बनाइरहेको छु। फर्स्ट क्याटेगोरी कि जसले 9 क्लास क्लियर गरेका छौ र 10 मा भर्खरै आएको छौ र तिमी ट्रिगोनोमेट्री फर्स्ट टाइम पढ्न गइरहेको छौ, उसलाई यो भिडियो हो। सेकेन्ड क्याटेगोरी कि पहिल्यै पढिसकेका छौ तर केही पनि बुझ्या छैन, गाह्रो भइरहेछ, क्वेसन नै एटेम्प गर्न सक्दैन भने ठिकै छ। हामी आज रिभिजन होइन भिजन गरिरहेको छौँ। जसलाई कुनै टफ क्वेसन मात्रै आउँदैन बाँकी सबै आउँछ, उसलाई यो हुन्न। उसको लागि म ऱ्यापिड रिभिजन गरिहाल्छु, ठिक छ है। यो हामी अब बेसिकबाट 0बाट स्टार्ट गर्दैछौँ र दिस इज आवर भिजन नट रिभिजन, ठिक छ। ल अब फर्स्टमा चाहिँ म के गर्छु भने कि हाम्रो क्लास 10 मा के टपिक छ म त्यो लेखाउँछु हेर। अनि त्यसपछि हामी अब ट्रिगोनोमेट्रीको मल्टिपल एंगलबाट केही कुरा गर्न गइरहेको छौँ, ठिक छ। अब केही टाइम कोअपरेट गर्देऊ, फाइदै हुन्छ। ल सुरु गरौँ झ्याप्पै अब है त। ल कन्टेन्ट हेर, ल यस्तो कुरा चार्ट नोट बनाउने हो है। ल फर्स्टमा हेर्देऊ, यहाँ लगभग 11 वटा च्याप्टर छ हेर। 2 3 4 ल 5 6 7 8 9 लेख्न थाल है बटाबट। ल 11, ठिक छ। ल फर्स्टमा हेर्दै फंक्सन, पोलिनोमियल, सिक्वेन्स एन्ड सिरिज, लिनियर प्रोग्रामिङ, लिमिट कन्टिन्युटी, मैट्रिक्स, ट्रिगोनोमेट्री, कोऑर्डिनेट ज्योमेट्री, वेक्टर, ट्रांसफॉर्मेशन, लास्ट में स्टैटिस्टिक्स है, स्टैटिस्टिक्स, ठिक छ। ल यसरी हाम्रो लगभग हाम्रो हेर त 11 वटा च्याप्टर हामीले पढेर सघाउँछौँ हेर है। र यो प्लेलिस्टमा जति पनि भिडियो हाल्छु म, हामी ट्रिगोनोमेट्री कभर गर्न गइरहेको छौँ, ठिक छ। ल फर्स्टमा अब हामी सिधै 7 बाट सुरु गर्छौँ हेर। ट्रिगोनोमेट्री हेर्देऊ। ल हेर, अब ट्रिगोनोमेट्रीमा लगभग तिम्रो 6 वटा जति अरु ब्रान्चेस छन् हेर। कति ब्रान्च छन् भन? 6 वटा जति ब्रान्च छन्। 1 2 3 4 5 6 हेर। 1 2 3 4 5 ल झ्याप्पै हैन त। ल हेर तडा छ हेर, एकदम दामी छ ट्रिगोनोमेट्री है। ल फर्स्टमा हामी पढ्छौँ मल्टिपल एंगल, त्यसपछि पढ्छौँ सब मल्टिपल, MLTI मल्टिपल एंगल्स, ठिक छ। ल यो आई पनि के भयो मेरो। ल हेर अनि त्यसपछि हामी के गर्छौँ भन? ट्रान्सफर्मेसन पढ्छौँ हेर। अब तिमीले भन्ला फेरि सर ट्रान्सफर्मेसन त यहाँ पनि थियो, यो अर्कै हो, यो तिम्रो ग्राफ वाला कुराहरु भए, यो ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन हो। अथवा ट्रान्सफर्मेसन इन ट्रिगोनोमेट्री, त्रिकोणमितिको ट्रान्सफर्मेसन हो यो वाला होइन नि फेरि, ठिक छ है। यो 10 त फेरि यहाँ 7 मा पनि आयो रे भन्ला, अर्कै हो त्यो ट्रान्सफर्मेसन भएर। अब यसपछि हामी कन्डिसनल पढ्छौँ हेर, ठिक छ। कन्डिसनल आइडेन्टिटीज भन्छौँ हेर। त्यसपछि हामी इक्वेसन पढ्छौँ हेर। यसलाई तिमी ट्रिगोनोमेट्रिक इक्वेसन पनि भन्छौ है। लास्टमा हाम्रो एकदम सामान्य हाइट एन्ड डिस्टेन्स, हाइट एन्ड के भन? डिस्टेन्स हेर, ठिक छ है। ल दामी यसरी हामी 6 वटा टपिक छ र केमा भन? ट्रिगोनोमेट्रीमा हामी यो पढ्न गइरहेका छौँ हेर। र आजको लागि हामी फर्स्टमा यो सुरु गर्छौँ हेर, मल्टिपल एंगल्स। के भन्देऊ? मल्टिपल एंगल्स। यो तिम्रो 7.1 7.2 7.3 4 5 6 हुन्छ है। यसरी बुझिहाल्छौ मजाले, भेरी गुड। अब हामी पढ्ने के भन? मल्टिपल एंगल है त। अब यो तिम्रो चट्टा नोटमा सुरुदेखि सरर गर्दै हाल्नु है, एकदम बटर टाइपले आनन्दले चट्टा विदाउट एनी ब्रेक हेर, आनन्दले हो है त। ल मजाले अब हामी स्टार्ट गर्छौँ हेर ट्रिगोनोमेट्रीको फर्स्ट टपिक
मल्टिपल एंगल्स। ल हेर्दियो फटाफट। यस्तो रमाइलो टपिक छ अरे हो कि जिन्दगी गार्डन हुन्छ रे पढेपछि लाइफ गार्डन हुन्छ अरे। ल मल्टिपल एंगल हेर्दियो। मल्टिपल एंगलले के भन्छ भने नामै मल्टिपल हेर, नामै मल्टिपल। ठीक छ। र यो राम्ररी पढ्ने बित्तिकै ट्रिग्नोमेट्री आफै जम्मै आउँछ हेर, किनभने यो नै बेस हो र तिम्रो कि मल्टिपल नपढिकन सब मल्टिपल आउन, सब मल्टिपल सेम यसकै भाइ हो र, यसकै भाइ त हो, नामै सब मल्टिपल हेर। त्यो बाँकी ट्रिग्नोमेट्रीको लागि यो अति आवश्यक पर्छ र क्लास 11 12 मा यदि तिमी साइन्स पढिहाल्छौ भने फिजिक्समा यो साह्रै चाहिन्छ है। मल्टिपल यो मल्टिपलहरु त्यसपछि यो ट्रिग्नोमेट्रीहरु अरु कुराहरु एकदमै चाहिन्छ र ध्यान दिएर हेर्दियौ है। ल जताततै साइन कस चाहिन्छ र 11 मा त्यही भएर ल मल्टिपल एंगल हेर्दिने। हेडिङ लेख 1 हेर मल्टिपल एंगल्स। अब थोरै कहानी सुन। याद करो वो दिन जब क्लास 9 मा तिमीले के पढायो भने कम्पाउन्ड एंगल हेर। याद आयो? अलि याद आयो? ध्यान देऊ कि तिमीले क्लास 9 मा sin 15 डिग्री निकाल्न आएको छौ हेर। कसरी निकाले याद छ? याद करो कि sin 45 - 30 गर्यो हेर। याद आयो? याद आयो है? यसलाई भन्छौ तिमी कम्पाउन्ड एंगल हेर। याद आयो? तिमीले यसै गरी sin 75 पनि निकालेर आयो। तिमीले के गर्यौ भने sin 45 + 30 गर्यौ अनि तिमीले लगायौ कम्पाउन्ड एंगलको के लायो त फर्मुला लायो हेर। भट्टाभट sin A cos B cos A sin B बीटा माइनस sin A cos B cos A sin B बीटा प्लस। त्यसरी तिमीले यो दुईटाको भ्यालु निकाले छौ हेर। याद आयो यो कुरा? याद आयो। यसलाई भन्छौ तिमी एडिसन अथवा सबट्र्याक्सन। एंगलमा एडिसन अथवा सबट्र्याक्सन गरिन्छ भने दैट्स आवर कम्पाउन्ड एंगल हेर। र यसको उद्देश्य के थियो भने कि हामीलाई स्ट्यान्डर्ड एंगल युज गरेर थाहा नभएको एंगलको भ्यालु चाहिएको थियो। के चाहिएको थियो? भ्यालु चाहिएको थियो र हामीलाई नर्मल्ली 0 30 45 60 अनि त्यसपछि हामीलाई 90 हामीलाई नर्मल्ली यसको भ्यालु थाहा छ र यसमा हामीले कास्ट रुल लाउन जाने छौ हेर मजाले हैन त। यो तिम्रो 180 120 135 150 मजाले लाउन सक्छौ हेर हैन। तिमीले कास्ट रुलसम्म लाउन सक्छौ हेर। तर कास्ट रुलले मात्रै 15 त आउँदैन र। कसरी आउँछ भने यो घटाएर आउँछ। 75 कसरी आउँछ? जोडेर आउँछ। कास्ट रुलले मात्रै आउँदैन। त्यही भएर तिमीले एक्स्ट्रा कम्पाउन्ड एंगल पढाएर पहिला यो 10 मै थियो 9 मा झारेको तिमीलाई जान्ने बनाउन हैन त। अब हामी के गर्ने भने एडिसन सबट्र्याक्सन त सिकिहालियो। अब तिमी थोरै मल्टिप्लिकेसनमा जान्छौ र केमा जान्छौ भने मल्टिप्लिकेसन। कहाँ मल्टिप्लिकेसन भने एंगलमा। कहाँ रे भाइ? एंगलमा रे। एंगलमा कहाँ भने एंगलमा चाहिँ मल्टिप्लिकेसनमा जान्छौ र यसलाई भन्छौ तिमी मल्टिपल एंगल। भन्छौ तिमी यसलाई मल्टिपल एंगल। बुझिन्छ? ध्यान देऊ अलिअलि। थोरै हेर्देऊ ल। थोरै हेर यो सेम टु सेम छ। यसैबाट निकाल्दिदै हो बुझिहाल्छ हैन। फर एक्जाम्पल अब तिमीलाई यहाँ है जस्तै साइन सपोज तिमीलाई उचाइ हो ल 330 डिग्री चाहियो सपोज यति चाहियो। ठीक छ है। तिमी के निकाल्छौ भने कास्ट रुल लाउँछौ सिधा लाउँदैनौ हेर त ल। ध्यान दिनु त के लाउँछ यसमा सिधा कास्ट रुल हेर। यो त 360 - 30 हुन्छ। सिधै कास्ट रुल आइहाल्यो। आयो। बुझ्छ है? भेरी गुड। अब थोरै अर्को हेर ल sin 75 हेर। के लाउँछौ भने कम्पाउन्ड एंगल। के लाउँछौ भने कम्पाउन्ड एंगल। एडिसन गर्छौ एंगलको। के गर्छौ भने एडिसन गर्छौ हेर। ठीक छ। अब ध्यान देऊ अर्को कुरा ध्यान देऊ। साइन हेर्देऊ 15 डिग्री के गर्छौ रे? सबट्र्याक्सन गर्छौ। फेरि पनि कम्पाउन्ड एंगल। अर्को कुरा ध्यान देऊ। ध्यान दिएर साइन तिमीलाई चाहियो 22.5 डिग्री। यो चाहियो तिमीलाई अब 22.5 डिग्री चाहियो। अब के गर्ने? अब एडिसन सबट्र्याक्सनले हुन्छ? अब हुँदैन। किनभने यस्तो पोइन्ट त कहाँ छ र? तर तिमीले ध्यान दिएर हेर्छौ भने यो 22.5 भनेको नि 45 को आधी हो र। 45 को आधी हो र। हो गयो मात्र हाफ गर्दा आउँछ र। बुझिरहेछ है? ध्यान देऊ। बुझिरहेछ नि? हो यसरी। अर्को ध्यान देऊ ल 15 पनि 30 को आधी नै हैन र। त्यस्तै 75 पनि 150 को आधी नै हैन र। हो अब यसरी हामी आधी डबल अथवा हाफ डबल अथवा 1/3 3 टाइम्स ओ यसरी मल्टिप्लाई गर्नु अथवा डिभाइड गर्नु
यस्तो पढ्न खोजेको तिमी भन्छौ मल्टिपल एंगल अथवा सब मल्टिपल एंगल। सब मल्टिपल एंगल अर्को टपिक हो है, ध्यान देऊ। मल्टिपल माने 2 गर्ने, 3 ले मल्टिप्लाई गर्ने, 2 ले मल्टिप्लाई गर्ने नर्मली। हामी धेरै हाईमा जाँदैनौँ है, फर्मुलाको लागि चाहिँ एक्सरसाइजमा त जे पनि छ 5 6 7 सम्म छ। सब मल्टिपल एंगललाई के हुन्छ भने θ/2 θ/3 यस्ता कुरा आउने भएर बुझ्यो अब के फरक छ कि कम्पाउन्डमा एडिसन सबट्र्याक्सन, मल्टिपलमा मल्टिप्लिकेसन, सब मल्टिपलमा डिभिजन हेर। ठीक छ है, ल गुड। मैले के बुझाउन खोजेँ भने यो किन पढ्न लाग्छौ भन्न खोजेँ हो कि बुझिन्छ नि। तिमीलाई साइन 45 थाहा छ, अब तिमीलाई साइन 22.5 चाहियो भने के गर्छौ मल्टिपल सब मल्टिपल हो। यो विषयमा हाम्रो अब कुरा भइरहेको छ। ठीक छ है, दैट इज आवर पर्पस अफ स्टडिङ। ल अब कम्पाउन्डबाट यसका फर्मुलाको जन्म हुन्छ भनेर म एउटाको निकालेर देखाइदिन्छु, त्यसपछि तिमीलाई म आज प्रपर लिस्ट दिन्छु हेर, तिमीले मजाले प्र्याक्टिस गर्नु। अनि यसपछिको भिडियोमा म मजाले प्रुफ पनि गरिदिन्छु। अनि त्यसपछि हामी भट्टाभट एक्सरसाइज हेर। अनि ट्रिक्सहरू त लाइन लाएर आउँछ, ताती हेर, खतरा ट्रिक्सहरू यहाँ दामी छ। ल हेर्देऊ ल, फर्स्टमा हामी गरौँ अब स्याम्पल हेर। जस्तै वी नो, तिमीलाई के थाहा छ त ल, साइन ए प्लस बी के भन्छ भन्दै त ल, साइन ए कस बी प्लस कस ए, अनि के भन साइन बी। हेर याद आयो पढेको, हामीले यो प्रुफ पनि गरेको छ जियोमेट्रिकल्ली, याद गरौ दिन हैन त। अब यसलाई इफ ए इज इक्वल टु बी हाल्यो, यदि ए र बी सेम छ भने के होला भन, यो के हुन्छ अब साइन, यो त ए प्लस ए हुने भयो, अर्थात ए र बी त म सेम भनिरहेको छु हेर, बुझिन्छ। उता के हुन्छ न, यो साइन ए कस ए भन, किन ए इज इक्वल टु बी भन्दैछु हेर। सपोज नि त इफ पनि त छ, यो कस ए र साइन ए भयो हेर, भया के रे भन कि यो र यो बुझिहाल्छ। अब ए लाई पनि के छ, बी छ, बी पनि ए छ, यो रे ए इज इक्वल टु बी, अर्थात बी को ठाउँमा ए हाल्न पाउँछु। यो बी लाई मैले ए हालेँ, यो बी लाई मैले ए हालेँ, यो बी लाई मैले ए हालेँ हेर, ए र ए बनाइसकेँ। बी न बी बनाए केही फरक पर्दैन त्यो है। अब यो गर्दा के हुन्छ, अरेर यो साइन 2a हुने भयो, के हुने भयो 2a भन्दा ए र ए जोड्दा यही त हो मल्टिपल। अब यता के आइरहेको छ हेर त ल, यो त सेमै हो, यो ए बी र बी जस्तो हो र, मतलब यताउति भएको मल्टिप्लाईमा फरक पर्दैन भनेपछि यो जोड्न पाउँछ मजाले। के हुन्छ यो 2 साइन ए कस ए, के हुन्छ अब 2 साइन ए कस ए। दिस इज आवर फर्मुला, यही त हो फर्मुला कि साइन 2 भनेको 2 साइन कस ए, बस सिद्धै बुझ्यौ नि, बुझिन्छ है। ल नबुझे अब यसरी गर, तिमी ट्राई गर कि साइन 60 भनेको के हुन्छ 2 साइन 30 कस 30 हेर, यही भने त्यसले यहाँ जे छ यहाँ आधी हुन्छ, यहाँ 60 भने 30 हुन्छ। अब तिमी साइन 30 र कस 30 हालेर मल्टिप्लाई गर, 2 ले मल्टिप्लाई गर, ठ्याक्कै साइन 60 आउँछ। ल भेरिफाई गरी हेर, बुझ्छ। यसलाई भन्छ तिमी मल्टिपल एंगलको फर्मुला हेर। हाम्रो यो फर्स्ट फर्मुला ए हेरे, साइन 2a भनेको 2 साइन ए कस ए, साइन 2a भनेको 2 साइन ए कस ए। ठीक छ। अब यसै गरी म तिम्रो cos 2a को देखाइहाल्छु ल, हेर्नु ल। ल cos a प्लस b हामीलाई के थाहा छ त ल, के भन्छ भन cos a cos b माइनस के भन्छ भन sin a sin b। याद आयो, यो पनि हामीले जियोमेट्रिकली प्रुभ गरेको छ। और अब तिमी यहाँ इफ गर्न पर्यो, बरु इफ a इज इक्वल टु b गर, इफ a इज इक्वल टु b, यदि a b भएमा हुन्छ के भन cos a प्लस a, यता के भन a प्लस a, यसै गरी सबै ठाउँमा a हाल्देऊ, के हुन्छ भने यो अब cos a जस्ता तस्तै यो पनि के हुन्छ cos a नै हुने भयो, यो पनि sin a र sin a नै हुने भयो, अर्थात यो त cos स्क्वायर a माइनस sin स्क्वायर a। अब तिमीले भन्ला कि सर cos स्क्वायर a माइनस sin स्क्वायर त 1 हुन्छ। अरे कहाँ 1 हुन्छ, प्लसमा पो 1 हुन्छ त, याद आयो। cos स्क्वायर a प्लस sin स्क्वायर a पो 1 हो त, तर cos स्क्वायर a माइनस sin स्क्वायर भने के हुन्छ ल cos 2a र यो दोस्रो फर्मुला हो। के हो भन, यो त सेकेन्ड फर्मुला भयो, ठ्याक्क फर्मुला आएर यसरी फर्मुला आउँछ र कि कम्पाउन्ड एंगलको मद्दतले अनि सामान्य ट्रिगोनोमेट्रीको बुद्धि लगाएर दायाँ गरेर हामी यसरी भट्टाभट फर्मुला जन्मिरहेछ र यहाँ दाधड, बुझ्छौ है। यसरी हाम्रो मल्टिपल एंगल आउँछ र। अब यो लेक्चरमा म तिमीलाई के चाहिँ गर्न हाम्रो मेन फोकस थियो भने, म के गर्न खोजिरहेको थिएँ भने यसको म तिमीलाई अब कम्प्लिट लिस्ट दिन्छु हेर, कम्प्लिट लिस्ट दिन्छु हेर। ठीक छ। अनि यसपछिको अर्को छोटो भिडियोमा म हरेक फर्मुला प्रुभ गरिदिन्छु हेर कहाँबाट आयो भनेर, र त्यसपछि अर्को भिडियोमा कुन फर्मुलालाई कहाँ कस्तो कन्डिसनमा कसरी लाउने हो त्यो गराउँछु हेर। अनि हामी डाइरेक्ट एक्सरसाइजमा घुस्छौँ हेर सिधै है। ल ध्यान दिएर एकछिन।
अब हामी काम गरौँ केमा भन लिस्ट अफ फर्मुला लेख यो चट्ट एकचोटि प्र्याक्टिस गर्दै हो अनि याद पनि गर्ने मजाले अनि म यसको सेकेन्ड पार्टमा यसको सबैको प्रुफ गरिदिन्छु है ल अब हामीले गर्छौँ लिस्ट अफ फर्मुला भनेर लेखाएर लिस्ट अफ फर्मुला ल काम गरौँ फर्स्टमा राम्रो लेखाइ नोट दामी दिन्छु अरे म ल मल्टिपल एंगल of sin हेर ठीक छ ल साइन फंक्शन को भन्नु खोज्या अथवा तिम्रो यो भनेको यो 2a को लागि है 2a को लागि मात्रै ल बुझ्छौ एकछिन दुख अब साइन को फर्मुला हेर्दिउ sin 2a अहिले भर्खर के निकालेको 2 sin a cos a याद आयो भेरी गुड अर्को फर्मुला लेख एउटाले मात्र कहाँ पुग्छ अप्सनमा या त धेरै हुन्छ sin 2a को अर्को फर्मुला छ के हुन्छ भने 2 tan a by 1 plus tan square a अब भन्नु सर कहाँबाट आयो रे प्रुभ गर्छु हेर म अर्को भिडियोमा किन आत्तेछौ यो स्क्वायर हो है 2 हैन स्क्वायर हो यो एक्सरसाइजमा तिमीले 2 लेखा कि स्क्वायर लेखेर राम्रो लेख्नु पर्छ है यो 2 हो यो स्क्वायर हो ठीक छ ल भेरी गुड अब तिमीले यसको अर्को पनि फर्मुला लेख्न सक्छौ र कटमा लेख्न सक्छौ हैन ठीक छ है ल लेख्दियौ त्यसमा यो के हुन्छ 2 cot a by 1 plus cot square a ठीक छ अब भन्नु सर कहाँबाट आयो भन्दैछु प्रुफ गरिहाल्छु नि ल बुझिन्छ है तिनटा ल भनेपछि sin को 2a को फर्मुला हाम्रो तिनटा हुन्छ तिमीले यहाँ sin यो मात्र लेख्नु हुन्थ्यो sin 2a को एंगल बनाउनु त ल sin 2a ल मल्टिपल एंगल अफ sin 2a अथवा फर्मुला अफ sin 2a sin 2a को तिनटा फर्मुला छ टक्क ठीक छ है यतिले तिमीलाई पुग्छ हेर अब हामी यहाँ अर्को अब तल लेख्नु है तिमीले मेरो तल ठाउँ नम्बर आउने फेरि 2 मा आऊ फर्मुला अफ cos 2a यसलाई तिमीले फर्मुला लेखे पनि हुन्छ है बुझ ल यसको त 5 वटा छ र 5 वटा यसको कतिवटा थियो रे तीनटा थियो यसको 5 वटा आउँदै छ र ठीक छ नि ध्यान दिने ल फर्स्टमा हेर्दिउ ल cos 2a रुको 5 वटा लेख्छु दुईटा तीनटा चारवटा 5 वटा यहाँ त 2 खै 2 नै लेखिन्छु ल के भयो ल हेर देऊ त 2a लेख्नुपर्छ अब ल बुझिहाल्छ ल cos 2 को फर्मुला हेर्दिउ ल म झन्डै सब मल्टिपलमा गइसकेको थिएँ हैन ल cos 2 भने के हुन्छ मतलब अहिले भर्खर निकालेको छ cos स्क्वायर a माइनस sin स्क्वायर a याद आयो अहिले भर्खर त गरेको प्रुफ गरेको थिएँ मैले अब यसमा तिमीले ध्यान देऊ sin स्क्वायरलाई 1 माइनस cos स्क्वायर लेख्न सक्छ त्यो गर्ने बित्तिकै यो बन्छ र अब 2 cos स्क्वायर a माइनस 1 हेर ध्यान देऊ स्क्वायर हो त्यो 2 हैन स्क्वायर है यो चाहिँ अडेको चाहिँ 2 हो यस्तै गरी यो 1 फर्स्ट फर्मुलाले नि यसलाई साइन बनाऊ यो त पहिलोबाट साइन छ साइनै साइन बनायो भने के हुन्छ भने यो 1 माइनस 2 sin स्क्वायर a हेर के हुन्छ भने 1 माइनस 2 sin स्क्वायर a ठीक छ अब दुईटा फर्मुला के हो भन्ला हेर tan मा पनि आउँछ रहेछ यो 1 माइनस tan स्क्वायर a by 1 प्लस tan स्क्वायर a हेर ठीक छ है स्क्वायर लेखाइ ध्यान दिनु स्क्वायर हो बुझ्छ है ल भेरी गुड अब यसको फर्मुला कटमा पनि छ हेर कि cot स्क्वायर a माइनस 1 by cot स्क्वायर a प्लस 1 स्क्वायर है यो 2 हैन स्क्वायर हो नि यो फेरि यो त स्क्वायर हो दोहोर्याउँछु हेर म स्क्वायर हो त्यो ठीक छ ल ध्यान देऊ अब फेरि भन्नु तिमीले सर कहाँबाट आयो म भन्दैछु हेर म सबै अर्को भिडियोमा प्रुभ गरिदिन्छु ठीक छ भनेपछि sin 2a को तीनटा फर्मुला cos 2a को 5 वटा फर्मुला ठीक छ अब तिमी केमा आउला भन तँलाई थाहा भइसक्यो तिमीहरुले tan 2a मा आउ हेर tan 2a मा आउ ल आउ 3 मा त्यसमै tan 2a ल tan 2a को फर्मुला हेर यो 2 लेखा है स्क्वायर हैन झुकेला ल 2 हो यो ठीक छ है ल tan 2a को फर्मुला हेर्दै त ल tan 2a भने के हुन्छ मतलब ध्यान देऊ एक त तिमीले sin 2a cos 2a जहाँ लाइने हुन्छ र sin मै cos त tan भइहाल्छ ठीक छ अब tan 2a को tan मै फर्मुला हेर यो 2 tan a by 1 minus tan स्क्वायर हेर बुझिन्छ है 2 tan a by 1 minus tan स्क्वायर a भन्नु सर यो त कहाँ देखा जस्तो लाग्यो मलाई पनि त्यही लाग्दैछ यो त यहाँ पनि थियो हेर यहाँ पनि छ त तर यहाँ रै यो त प्लस हो उ त्यहाँ माइनस छ र थोरै मात्रै फरक छ जाला फेरि ध्यान देऊ tan 2a को तल माइनस छ र sin 2 को तल प्लस छ र बाकी tan सबै सेम ध्यान दे है sin 2a मा प्लस छ
tan टु बेलामा माइनस 6 ठीक छ भेरी गुड अब यसपछि अर्को जुन फर्मुला छ त्यो म एकछिन लेख्दिन र अब यो भन्दा अगाडि म तिमीलाई कट को लेख्दिन्छु अनि तिमी आफै बुझ्छौ हैन त यसलाई याद गर्न आवश्यक छैन ध्यान सुरु गर फर्स्ट मा कट को लेख ल कट 2a कट के भन 2a अब तिमीलाई सर 2 किन नभनेको भनेर मन मनै क्लासमा सब हाँस्छ नि यस्तो गरेपछि है कट 2a अब हेर के हुन्छ यो ल कट 2a को फर्मुला हेर यो के हुन्छ त ल कट स्क्वायर a माइनस 1 बाइ के हुन्छ भने 2 कट a झन्डै यस्तै उल्टा छ यो ठीक छ अब मैले यहाँ किन छोडेको छ बुझ्यौ कि tan भनेको कट को उल्टा हैन tan भनेको के हुन्छ 1 बाइ कट भनेपछि यसको रेसिप्रोकल आने भने त tan को फर्मुला आउँछ र अर्थात tan 2a के पनि हुने रहेछ भने रेसिप्रोकल अर्थात 2 cot a बाइ के मतलब उठ्यो रे cot स्क्वायर a माइनस 1 बुझ्यौ त त्यो गर्न मलाई मैले लागि सेम हो अब यसको अर्को फर्मुला आएर cot 2a cot भने tan को उल्टा हुन्छ भनेपछि यसको मैले उल्टा गरि भने त cot को फर्मुला आउँछ अर्थात 1 माइनस tan स्क्वायर a यही उल्टा के 2 tan a रेसिप्रोकल ठीक छ ल यसको रेसिप्रोकल यो भरे र यसको रेसिप्रोकल यो भरे बुझ्छ है भेरी गुड रङ बनाएन नि फेरि मैले यो देखाएको है फेरि काटे भन्दा फेरि काटे नि त्यो ल बुझ्छ नि यसरी हाम्रो त्यसमा के को सक्यो भने साइन को सक्यो कस को सक्यो tan को सक्यो कट को सक्यो ठीक छ ल अब तिमीहरुलाई सर यो कोसेक र सेक कहाँ गए यिनीहरु हावा खान गएर हामी कोसेक र सेकलाई साइन बनाएर गर्छौं ठीक छ है भेरी गुड कोसेक र सेक को हामीले कम्पाउन्ड त गरेका थिएन याद गर त हो किन ल अब हामी गरौँ 3a हेर त्यसैले लेखाउ त मैले tan 2a को दुईटा फर्मुला cot 2a को दुईटा फर्मुला त्यसपछि cos 2a को 5 वटा सिधै sin 2a को 3 टा हेर अब हामी 3a मा जान्छौँ हेर हामी क्लास 10 को लागि 2a र 3a पढ्छौँ ठीक छ भेरी गुड अब हामी गर्दियौ हेर 3a लाउ ल sin के भन 3a sin भन 3a चिन्ता नगर है म प्रुफ गर्छु भने म प्रुफ गर्छु sin 3a त्यस्तै यहाँ के आउला अब cos 3a हेर यहाँ के आउला भने tan 3a हेर tan के आउला tan 3a हेर ठीक छ ल यो कट सर्टमा पढे पनि हुन्छ नपढे पनि हुन्छ हेर 3a वाला त है पढ्यो भने त्यति अप्ठ्यारो छैन ल अब 3a को लागि नआत्तिउ हेर किनभने सबैको फर्मुला एउटा मात्रै छ यस्तो धेरै छैन है त सिंगल पिस मात्रै छ चिन्ता नगर्ने सजिलो छ ल अब हेर्दै हेर sin 3a ल हेर sin 3a यो के हुन्छ भने 3 sin a minus 4 sin cube a ध्यान दिएर है यहाँ 3a यहाँ a र a हो यो a को क्यूब हो यहाँ a मात्रै हो र ठीक छ म यसरी याद गराउँछु हेर sin भनेको 34 वर्ष 34 3 sin a 4 sin cube a जहाँ 3 छ त्यहाँ 4 छैन जहाँ 4 छ त्यहाँ 3 छ ठीक छ अर्थात हेर कि 4 आएपछि 3 हाल्दिने हेर मतलब यो जुन क्यूब छ यो 3 नभएको ठाउँमा हुन्छ के यहाँ 3 छ क्यूब नहाल यहाँ 3 छैन अब क्यूब हाल यता हेर्दा बुझ्नु नबुझ्या भए यहाँ हेर यता हेर यो ट्रिक मात्रै हो अब cos 3a मा हेर अब यो के हुन्छ 43 इयर्स ओल्ड ध्यान देऊ sin भने कति उमेरको रे 34 वर्षको cos भने कति 43 वर्षको को बुढो sin तन्नेरो cos बुढो यसरी याद गर्देऊ न त बिर्सिन्छ फेरि अनि 4 अब यहाँ पनि cos हाल्ने यहाँ पनि cos हाल्ने बीचा माइनस अब समस्या आउँछ क्यूब कहाँ हाल्ने हो रे कहाँ हाल्ने हो यहाँ पहिले 3 छ यहाँ 3 नहाल्ने जहाँ 3 छैन त्यहाँ 3 हाल्ने भनेपछि यहाँ 3 छैन अर्थात त्यसबे यहाँ 3 हाल्ने यस्तो भने क्या मैले यहाँ पनि अब बुझ्यौ के रे सपोज यहाँ यो छैन ल के रे बुझ्नी 34 इयर्स ओल्ड 34 वर्ष बीचमा माइनस sin हाल यहाँ 3 छ 3 चाहिदैन यहाँ 3 छैन यहाँ 3 चाहिन्छ यसरी याद गर के लाइफ लङ बिर्सिन्न र छाप्छ तिमीलाई पुरै ए झ्यापै ल अब tan 3 हेर अब tan 3 त अलिकति दुई तल्लाको छ है किनभने tan मा हतपत दुई तल्लै आउँछ सबै है ल tan 3 हेर नआत्तिने है सहिलो छ tan 3 हेर के हुन्छ भन्दै त ल 3 tan a minus tan cube a by 1 minus 3 tan square a यस्तो गरे 3 tan a minus tan cube a upon 1 minus 3 tan square a के भन्छ tan square a
बुझ्छ है फर्मुला हाम्रो यो हेर्दियौ सिम्पल छ त्यस्तो गाह्रो छैन है ल सिम्पल छ त हैन त यसरी फर्मुला हाल्छ भनेर र म तिमीलाई फेरि दोहोऱ्याउँछु म यो हरेकको प्रुफ यसपछि भिडियोमा गर्छु र ठीक छ अब तिमीले के काम गर्नुपर्ने हो भने कि यति फर्मुलाको टक्क लिस्ट बनाउने ठीक छ यहाँ मैले 3 पछि यो लेखेँ भने त्यो 4 त्यहाँ भएको थियो यो 5 थियो हाम्रो यो 6 थियो हाम्रो र यो हाम्रो 7 थियो र अब तिमीले यसको चट्ट राम्रो खालको नोट बनाउने ठीक छ अनि एक दुई चोटि लेख्ने र फर्मुला तिमीलाई आउनु पर्यो र हाँस्यो गर्दा पनि 3-4 फर्मुला झ्यापै त्यसरी पढ्नु पर्यो यो फर्मुला तिमीले जिब्रोको टुप्पोमै ठीक छ नि ठीक छ है एक्जाममा गएर प्रुफ गरेर निकाल्छु सोच्ने हैन फेरि बर्बाद हुन्छ त्यही भएर त म प्रुफ सेकेन्डमा गरिदिन्छु अरे जहिले पनि सुरुमा फर्मुला मात्रै लेखिदिन्छु याद गर पहिला अनि त्यसपछि कहाँबाट आयो कसरी चलाउने म लेखिदिइहाल्छु सबै फर्स्टमा तिमीले यो याद गरेर आउनुहुन्छ बिर्सिनुहुन्न है एक्जाममा तिमीलाई इन्स्ट्यान्टली चाहिन्छ अरे यो इमिडिएटली दिस इज योर वेपन हात हतियार हो हाम्रो यो ठीक छ नि ल यो फर्मुला हाम्रो के को हो भने मल्टिपल एंगलको 2a र 3a को ठीक छ अब तिमीले बुझ्यौ होला सब मल्टिपलमा के आउँछ होला त a/2 र a/3 आउला यस्तै त हो ठीक छ अब यसपछि हाम्रो सेकेन्ड भिडियोमा के आउँछ होला त कि यो फर्मुलाको प्रुफ आउँछ र हरेकको प्रुफ गरिदिन्छु र म ठीक छ अनि त्यसपछि थर्ड भिडियोमा आउँछ टेक्निक्स एन्ड टिप्स र ट्रिक आउँछ र अब कि कस्तो कस्तो कन्डिसनमा के लगाउन सकिन्छ अनि त्यसपछि हामी एक्सरसाइजमा डाइभ हान्ने ठीक छ ल राम्ररी पढ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ आफ्नो टाइमको राम्रो युज गर सकेसम्म बडीलाई सेयर गरिदेऊ मलाई सपोर्ट हुन्छ अनि म पनि झन् सपोर्ट गर्छु ठीक छ ल राम्ररी बस थ्याङ्क यू एभ्रिवान नमस्कार सबैलाई